नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टी एमाले अब कुन बाटोमा हिँड्नेछ भनेर। एउटा वक्तव्य पूर्व प्रधानमन्त्री एमालेका वरिष्ठ नेता झलनाथ खनालको आएको छ। त्यो वक्तव्यलाई लिएर पनि त्यहाँ रौँचिरा तर्क भएको छ। उहाँ त स्वास्थ्य लाभ गर्नको लागि अथवा उपचारको लागि भारत जानुभएको छ, त्यो बेग्लै पाटो रहेको छ। तर उहाँले जारी गरेको वक्तव्य सही हो कि गलत हो, यो कुराले पनि तरङ्ग माधव समूहमा ल्याएको छ, जसको फाइदा केपी ओली समूहलाई हुँदैछ। एक थरी मानिसहरूको यो भनाइ आएको छ। अर्को थरी मानिसहरू भन्दैछन् कि नेकपा एमाले टुट्ने दिशाबाट क्रमशः अब जुट्ने दिशातर्फ जाँदैछ। तर जुट्दाखेरि एउटा कन्डिसन देखिएको छ, माधव नेपाललाई केपी ओली बाहेक नेकपा एमाले चाहिएको छ र केपी ओलीलाई माधव नेपाल बाहेकको नेकपा एमाले चाहिएको छ। यो कन्डिसनमा एकता कसरी हुन्छ? यसै गरी अहिलेकै अवस्थामा नमिलेको नटुटेको अवस्थामा नेकपा एमाले रह्यो भने चाहिँ कस्तो हुन्छ? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता भीम आचार्य हुनुहुन्छ। तपाईँलाई स्वागत छ। यो कुराको सुरुवात चाहिँ यो वक्तव्यबाटै गरौँ न। बडा अचम्मसँग विवादमा पर्यो हाम्रो वरिष्ठ नेता झलनाथ खनालको वक्तव्य। यो सही हो कि यो वक्तव्यको दुरुपयोग भन्ने कुरा चाहिँ सही हो? दुरुपयोग हुन्छ। उहाँले वक्तव्य दिनुभयो। उहाँले अब पार्टीको वरिष्ठ नेता, यता सिनियर नेता, पूर्व प्रधानमन्त्री, उहाँ पार्टीमा के अप्ठ्यारो पर्छ कि विभाजित हुन्छ कि, र नेकपा एमाले विभाजित भयो भने खालि एमालेको जीवनमा मात्रै त्यसले असर गर्ने होइन। देशको प्रमुख नेतृत्वदायी पार्टी भएको नाताले यसको चाहिँ विभाजनले अरू पार्टीमा पनि असर गर्छ। जस्तो जनता समाजवादी त परिरहेकै छ, अरू विभिन्न राजनीतिक पार्टीहरू, सामाजिक संस्थाहरू, राज्य संस्थाका संयन्त्रहरू होइन मा असर गर्छ। त्यति मात्रै होइन, लोकतान्त्रिक प्रक्रिया, गणतन्त्रको रक्षा, यो क्रान्तिका उपलब्धिहरूको चाहिँ रक्षा लगायत है यी सबै चिजहरूमा चाहिँ यसले दुष्प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि अब त्यो सबैले त्यो विश्लेषण गरिरहेकै हुन्छन्। अब त्यस्तो स्थितिमा अब देशभित्रै भइरहेको बेलामा त मलाई लाग्यो होला कि म यहीँ छँदैछु, कुनै पनि नेगेटिभ खालको चिज आयो भने म ह्यान्डल गर्छु भन्ने लाग्यो होला। तर उपचारको लागि विदेश जाँदाखेरि त अब 10 दिन 15 दिन कति दिन लाग्ने हो। अब केही दुर्घटना नहोस् भन्ने सोच्नु स्वाभाविक कुरा र त्यो सोचेर उहाँले दिएको हुनुपर्छ। यो वक्तव्यमा चाहिँ एउटा वाक्य लेखिएको छ। हुन त यसमा धेरै मनसुनी वाक्यहरू छन्। एउटा वाक्य के छ भने पार्टीलाई फुटतर्फ धकेल्ने होइन, धैर्य र संयमताको साथ एकता जोगाउने प्रयत्न गरौँ भन्ने वाक्य लामै छ। मैले यति मात्रै वाचन गरेँ। भनेको उहाँ पार्टी एकताको पक्षमा रहेको देखियो र उहाँ के भन्नुहुन्छ भने रिस, राग, अहङ्कार र बदलाभाव त्यागेर पार्टीका वैधानिक प्रक्रिया अन्तर्गत यो पार्टी फुटबाट जोगाउन तथा एकताबद्ध पार्न म सबै नेता कार्यकर्ताहरूलाई विशेष आह्वान गर्दछु भन्ने उहाँको चाहिँ विशेष जोड रहेको छ। हिजो त यही हुनुहुन्थ्यो नि, यही हुँदाखेरि त यस्तो प्रकारका वक्तव्यहरू जारी गर्नुभयो होइन? यही हुँदा त एयरपोर्टमा प्लेनको ढोका चढ्दै हुनुहुन्थ्यो अनि यो वक्तव्य फुत्त सार्वजनिक हो। होइन, यही भएको बेला त उहाँ आफैले साथीहरूसित कुराकानी गरेर विभिन्न हिसाबले प्रयत्न गरि नै रहनु भएको थियो। आफै सशरीर भइसकेपछि अरू खास वक्तव्य निकालिरहनु पर्ने आवश्यकता उहाँले सायद ठान्नु भएन होला होइन। तर अब आफू चाहिँ उपचारको लागि बाहिर गइसकेपछि आफ्नो सशरीर उपस्थिति नभएको अवस्थामा आफूले एउटा केही सन्देश दिएर जाउँ। त्यो सन्देश के अरे अब प्रधानमन्त्री केपी शर्मा ओली या पार्टी अध्यक्ष केपी शर्मा ओली जसले चाहिँ के भने अलिकति यो समस्या उत्पन्न हुनुमा उहाँको प्रमुख भूमिका भन्ने ठान्नु पर्यो। किन भन्दाखेरि अब उहाँ पार्टी अध्यक्ष र प्रधानमन्त्री भएको बेलामा पार्टी सम्हालिएन होइन। छलफल बहसबाट समस्या समाधान गर्ने भन्दा पनि क्रिया प्रतिक्रिया, एक्सन रियाक्सन होइन, कारबाही प्रति कारबाही, गुट प्रति गुट, यस हिसाबले जाने प्रयत्न भयो। त्यसो भएको हुनाले
अनि मुख्य जिम्मेवार त उहाँ हो। उहाँ लगायत उहाँले चाहिँ के भने यसको लागि सबभन्दा पहिलो भूमिका खेल्नु पर्यो, पहल गर्नु पर्यो, किन यो बिग्रिनेमा पनि मुख्य भूमिका उहाँ हो। अब पार्टीको प्रमुख नेता भएको नाताले सम्हालिएन, भत्कियो भने त्यसको मुख्य दोषी पनि उहाँ हो। अहिले उहाँले हामीले जे जति तर्क गरे पनि इतिहासले त्यही साबित गर्छ र सम्हालियो भने त्यसको मुख्य के अरे श्रेय पनि उहाँले नै पाउनुहुन्छ। यो आह्वान चाहिँ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीलाई हो कि माधव नेपाललाई पनि हो? केपी ओली लगायत हामी सबैलाई, त मुख्य चाहिँ केपी ओली। उहाँको मूल आशय चाहिँ झलनाथ खनालको यो पार्टी फुट्ने होइन, जुट्नेतर्फ जाउँ, जुटाउँ भन्ने। त्यो हो, मैले पनि पढ्दा मलाई त्यस्तै लाग्यो। यो वक्तव्य उहाँ स्वयंले त लेख्नु भएन, उहाँ त अस्वस्थ हुनुहुन्थ्यो। ड्राफ्ट कसले गर्यो? होइन, उहाँको सचिवालयले गर्यो होला नि त। उहाँको सचिवालय हुन्छ, शुभचिन्तकहरू हुन्छ, उहाँले भन्नुहुन्छ ल यसो लेख्नुहोस् यसो लेख्नुहोस् भनेर। आखिर नेताहरू त्यही चलन न हुन्छ होइन। यसमा तपाईँको यी शब्दहरू जति परेका छन्, यो एक पेजको यसमा तपाईँका कति शब्दहरू परेका छन्? होइन, ती शब्द त सबै मेरै हुन् कि, तर मैले लेखेको होइन। किन मैले बोल्दा प्रयोग गर्ने, भाषण गर्दा प्रयोग गर्ने यी शब्द त सबैका साझा नेपालीका सबैका शब्द हुन् नि ती, होइन र? यो वक्तव्य ड्राफ्ट गर्नमा तपाईँको योगदान कति रह्यो? होइन, अब यस्तो हुन्छ कि अब यो वरिष्ठ नेता झलनाथ खनालले जारी गर्नुभयो वक्तव्य, उहाँले नै लेख्नुभएको हो। त्यसो हामीले शुभेच्छा गऱ्यौँ होला। हामीले चाहिँ के भने अब उहाँलाई चाहिँ अब यस्तो स्थितिमा के दृष्टिकोण राख्नुपर्छ भन्ने उहाँले चाहिँ निर्देशन दिनुभयो होला, हामीले छलफल गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ कि। तर के हुन्छ भने उहाँले दिएको वक्तव्य कसै अर्कोलाई खेताला लगाएर लेखाएको हुन्छ र? यो मूल भनाइ उहाँको, यो मूल आशय उहाँको हो कि उहाँको नाममा जारी गरेको फर्जी कुरा हो? यो कसरी फर्जी हुन्छ? त्यो फर्जी भन्ने त्यो त त्यो भन्नु नै त्यो गलत कुरा हो, त्यो उहाँको अपमान हो। किन त तपाईँहरूकै समूहका साथीहरूले शङ्का गरे यो वक्तव्यलाई? अब यो यस्तो छ क्या, हेर्नुहोस्, यो अहिले हाम्रा नेकपा एमालेमा मूलभूत रूपले दुईवटा गुट छ। तिनटै गुट भनौँ, वामदेव पनि हुनुहुन्छ होइन, तर त्यो अलिकति सानो गुट छ। अरू नेसनल नेटवर्क भएको दुईवटा गुट, एउटा केपी ओली गुट, एउटा हाम्रो गुट होइन। अब केपी ओलीको गुटमा पनि अनेकौँ धाराहरू छन्। एक थरी मान्छेहरू यो पार्टी फुटाइहालौँ, खेदिहालौँ, यो चाहिँ एकलौटी पारेर चाहिँ कुम्ल्याइहालौँ भन्ने खालका छन्। अब त्यस्ता साथीहरूलाई मैले चाहिँ के भने, यो अब खास दुःख गरेर रिभोल्युसनमा नआएका कि पछिल्लो टप्प टिपेर माथि पुर्याएर, क्रेनले माथि पुर्याएर अनि फाइदा लिएका मान्छेहरूलाई के लागेको छ भने अरूलाई खेदेपछि हामीले सबै यो खान पाउँछौँ भन्ने लागेको हुन्छ, बुझ्नु होइन? एक थरी मान्छेहरू त्यहाँ त्यसरी लागेका छन्। एक थरी त्यहाँ पनि जो जिम्मेवार मान्छेहरू जो पञ्चायती कालदेखि परिवर्तनको, क्रान्तिको विभिन्न खालको कालखण्डमा योगदान गर्दै आए, अब ती साथीहरू चाहिँ पार्टी मिलाउनुपर्छ भनेर लागि नै रहनु भएको छ है। अब एक थरी चाहिँ के भने अब यता भयो भने ठिकै छ, त्यता भयो भने ठिकै छ भन्ने हुन्छ। त्यो गुटभित्र त्यो धारा छ। अब हाम्रो गुटभित्र पनि तिनटै धारा छ। एउटा धारा के छ भने अब यस्तो स्थितिमा अब यो केपी ओलीले अब पार्टीको मिटिङ होइन, उहाँको गुटको मिटिङ बोलाउनु भएको छ, त्यो देखिकै छ। अब जे जस्तो भए पनि अब त्यो गलत त हो, त्यसको विरुद्ध कुरा त उठाउने, आवाज त उठाउने, तर चाहिँ के भने आत्मसमर्पण गरेर भए पनि त्यहीँ चाहिँ बसिरहने भन्ने खालको धार छ। सानो सानो भए पनि एउटा धार त्यो छ होइन। अर्को धार के छ भन्दाखेरि अहिले फुटाउँ, अहिले ढिलो भयो, हिजै फुटाउने, आजै फुटाउने, अहिले फुटाउने, त्यस पछाडि अलग्गै चाहिँ के भने घरबार गरेर बाक्लो दाल खाने भन्ने पनि धार छ है। एउटा चाहिँ के भन्दाखेरि जस्तो म आफै पनि केमा छु भने अब धेरै जसो नेकपा एमालेका कार्यकर्ता, जनता, शुभचिन्तकहरूको पार्टी नफुटोस् भन्ने छ। पार्टी नफुटोस्, एउटा न्यायोचित आधारमा उभिएर यो चाहिँ के भने अगाडि बढोस् है, वैधानिक आधारमा उभिएर अगाडि बढोस् भन्ने धेरै ठुलो जनताको चाहिँ सहानुभूति र शुभेच्छा छ। त्यो शुभेच्छा भएको चाहिँ के भने मान्छेहरूको अब यसलाई यो चाहिँ के भने अहिले पनि म भन्छु, यो वक्तव्य मैले पनि पढ्दाखेरि मलाई राम्रो लाग्यो होइन। तर देशभरि मैले त्यसको प्रतिक्रिया सुन्दाखेरि चाहिँ 95% मान्छेहरूको असाध्यै राम्रो प्रतिक्रिया छ।
सबभन्दा बढ्ता चाहिँ केपी ओली पक्षका मानिसहरूले यसलाई सराहना गरेका होइन, सबैले केपी ओली होइन, बाहिर देखावटी 2-4 जना 10-20 जना तिनीहरूले पनि गरे होलान् होइन। तर नेकपा एमालेको पक्षमा रहेका लाखौँ लाख शुभचिन्तकहरू मतदाताहरू अधिकांश यो ठिक छ भन्ने छ, पार्टी यसरी जानुपर्छ भन्ने छ। तपाईँ स्वयं चाहिँ पार्टी एकताको पक्षमा हुनुहुन्छ? म त एकता गराउन भनेर लागिरहेकै मान्छे भएँ, संवादमै लागिरहेको होइन, त्यो लागिरहेकै मान्छे भइहालेँ, म त्यसको पक्षमा छु। र यो चाहिँ के भने यो मुखको तितो पोखेर त्यस पछाडि इगो साधेर या गलत पनि भएको छ, गलतको विरुद्ध लड्नुपर्ने जरुरी पनि छ। किनभने पार्टी नेकपा र नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टिसकेपछि त्यो पार्टी भनेर त के छ भन्दाखेरि 2075 साल जेठ 2 गतेको नेकपा एमाले स्वतः आउनुपर्ने हो नि। वैधानिक एमाले त त्यो महाधिवेशनले निर्वाचित गरेको एमाले। अनि तल जिल्ला लगायतका सबै जनसङ्गठनका के छ भने उनीहरूका वैधानिक प्रक्रियाबाट भएका सम्मेलन छन्, अधिवेशनबाट आएकाहरू छन्, अनि प्रक्रियाबाट आएकाहरू छन्, ती स्वतः आउनुपर्ने नि। अब तिनीहरूलाई सबैलाई मिल्काइदिएर अनि मदन भण्डारी फाउन्डेसनले बनाएका चाहिँ कमिटीहरूलाई यी एमाले हुन् भनेपछि त्यति जति अन्याय एमाले माथिको अन्याय थियो, अरू के हुनसक्छ? त्यो चिज छ, त्यो गलत चिज छ, त्यसलाई लडेर सच्याउनु पर्ने जरुरी छ, त्यसको विरुद्ध सङ्घर्ष गरेर सच्याउनु पर्ने जरुरी छ। तर विभाजित गरेर जाने भने चाहिँ कस्तो हो भने अब एउटा धारा त्यस्तो पनि छ होइन, हाम्रो गुटभित्र पनि। अब त्यो धारालाई यो मन परेन। अब सुन्नुहोस्, अब यसमा मैले के भन्छु उहाँहरूलाई भने यो अब यसो देख्दाखेरि चर्को जस्तो देखिने, उग्र जस्तो देखिने, कसैले त्यसलाई क्रान्तिकारी भन्ने, एक्चुअली त्यो पलायनवादी धारा हो। कि पार्टीभित्र समस्या उत्पन्न भयो, अब त्यहाँबाट पलायन गरेर भाग्ने। 40 वर्ष 50 वर्षदेखि मेहनत गरेर निर्माण गरेको पार्टी, निर्माण गरेको घर चाहिँ अरू कसैलाई जिम्मा लगाएर अनि कमान्डोले लिएर अर्को घर बनाउन जाने, यो सन्यासी धर्म ग्रहण गर्ने भने जस्तो। अब त्यो चाहिँ के भने त्यो क्रान्तिकारिता हो र त्यो त पलायनवाद हो नि। तर गुट निर्माण गर्नुभयो तपाईँहरूले, समानान्तर पार्टीको अभ्यास गर्नुभयो, आज केपी ओली अध्यक्षले डाकेको बैठकमै तपाईँहरू गइराख्नु भएको छैन, त्यो चाहिँ नि ठिक छैन, अवैधानिक आदि इत्यादि भन्दै यति बेला आएर चाहिँ होइन एकता गर्नुपर्छ, एकताभन्दा पर जानुहुन्न, जति अन्तर कलह भए पनि, जति अन्तर सङ्घर्ष भए पनि अथवा विचारमा मतभिन्नता भए पनि सङ्घर्ष त्यहीँ गर्नुपर्छ, यत्रो ठुलो बुद्धत्व चाहिँ यति बेला कसरी प्राप्त भयो? होइन, तपाईँलाई म आज भन्छु, यो जस्तो यो प्यारालल सङ्गठन तलसम्म बनाउने कन्सेप्ट मैले नै अगाडि सारेको यो हाम्रो गुटमा। जब चाहिँ यो फागुन 28 गते केपी ओलीले आफ्नो गुटको बैठक बोलाएर नेकपा एमाले भन्नुभयो, त्यही दिन हामी बैठक बस्यौँ र लामो छलफल भएपछि 2टा कन्सेप्ट के अरे त्यहाँ मैले सारेँ। एउटा राष्ट्रिय कार्यकर्ता भेला गरौँ, एउटा यो प्यारालल सङ्गठन किन बनाउने भन्ने क्वेसन गर्दा मेरो व्याख्या के थियो भने यो अब केपी ओली या अहिलेको नेतृत्व जुन छ उनीहरूलाई नमस्ते गरेर जी हजुरी गरेर अब यो पार्टी हुँदैन, यो कसैको कुरा पनि सुन्ने म देख्दिनँ। त्यही यो शक्तिले दबाब दिने हो, शक्तिका साथ। त्यसैले हामी शक्ति निर्माण गर्नुपर्छ होइन। शक्ति निर्माण गरेर चाहिँ के भने गयो भने बल्ल चाहिँ के भनेदेखि हामीले त्यो दबाब पुर्याउन सक्छौँ र एकता प्राप्त गर्न सक्छौँ। त्यसको लागि सर्वप्रथम पहिलो उद्देश्य युनिटी नै हो र केही कदम कदाचित त्यो प्राप्त हुँदै भएन होइन। हामीलाई चाहिँ के भने झ्याल ढोका पुरा बन्द गरेर चाहिँ के भने रोकियो, आँगनमा बस्न पनि दिएन, खेदियो भने त्यतिखेर के गर्ने त भने हामी पनि राजनीति प्राणी नै हौँ होइन। अब गुच्चा खेल्न जाने कुरो आउँदैन यो उमेरमा। त्यस्तो अवस्थामा के हुन्छ भने हामी एउटा शक्ति निर्माण गर्न पनि यो हामीलाई काम लाग्छ। तर पहिलो उद्देश्य युनिटी हो भन्ने मेरो व्याख्या थियो। हेर्नुहोस्, अभ्यास चाहिँ समानान्तर पार्टीको गर्ने, शक्ति आर्जन गरेर युनिटीको लागि प्रेसर गर्ने, यो यसको उद्देश्य। त्यस पछाडि मैले त्यो दिन त्यो पास गराउन सकिनँ। मैले राष्ट्रिय कार्यकर्ता बेला चाहिँ पास भयो, यो समानान्तर गठन गर्ने पास हुन सकेन हाम्रो गुटमा। 15 दिन लगाएर बल्ल बल्ल पास गरेँ मैले। हरेकमा मैले चाहिँ के भने प्रेसर गरेर पास गरेँ आयो। एक्चुअली त्यसको व्याख्याता चाहिँ के भनेदेखि अहिले अरू कमरेड पनि हुनुहुन्थ्यो, सुरुदेखि पनि मेरो सपोर्ट गर्ने एकजना अरू पनि कमरेड हुनुहुन्थ्यो। तर के छ भने यसको आधिकारिक व्याख्या गर्ने मैले हो नि त, किन यो कन्सेप्ट अगाडि सारियो भन्ने। र मेरो अहिले पनि व्याख्या के छ भने यो
रहरले फुट्नको लागि बनाएको संरचना होइन। बाध्यताले पार्टी अलग हुनु एउटा चिज हो, बाध्यता आइलाग्यो भने, तर रहर गरेर फुट्नको लागि बनाइएको संरचना होइन। यो संरचना सुरुमा साथीभाइहरूले यसको महत्त्व बुझ्नु भएन, ढिलो गर्नुभयो, निर्णय गर्नलाई हामी ढिलो गऱ्यौँ। तर पछि गएर संरचना बनेपछि त अनि त्यसमा फुर्किएर ल हाम्रो यत्रो संरचना छ, अहिले फुटिहालौँ, भोलि फुटिहालौँ, त्यस्तो तरिका ठिक होइन थियो। हामी फुट भन्ने कुरा के हो भने बाध्यताले त्यो ठाउँमा पुग्न सक्छौँ। तर समानान्तर अभ्यास पार्टीको गरे भने मतलब त अलग पार्टीको अभ्यास गरे त हो नि त्यो। एक ढङ्गले अलग अलग जस्तै हो, किनभने कानुनी रूपले एउटा उसमा त हामी बाँधिएकै छौँ, कानुनी रूपले हामी फुटाएका छैनौँ, एउटा त्यान्द्रोमा बाँधिएका छौँ। तर व्यावहारिक रूपले तल सबै दुईवटा कमिटीहरू अभ्यासरत छन्। तर केन्द्रीय कमिटी चाहिँ हामीले फरक बनाएका छैनौँ। अहिले आएर केन्द्र यस्तो छ होइन, अहिले यहाँ पनि चर्किने खोजेको जस्तो, तल चाहिँ यस्तो छ। त्यो किन गरिएको भने त्यो युनिटीको लागि तलदेखि माथिसम्म एक बनाउनको निम्ति त्योभन्दा अर्को कुनै चाहिँ के भने धारिलो हतियार हामीले देखेनौँ। त्यो समानान्तर कमिटीको अभ्यास भनेको फुट्नको लागि गरिएको कि केपी ओलीलाई दबावमा त्यसको एक नम्बर उद्देश्य जुट्नको लागि र बाध्यता पर्यो, त्यस्तै अप्ठ्यारो पर्यो, काहीँ जुट्ने ठाउँै भएन, खेदिए भयो, ढोका झ्याल सबै बन्द छन्, आँगन पनि बन्द छ, काहीँ छिर्न पाइएन भने त हेर्नुहोस् अब चुनाव नै आउने भयो भने त अब त्यो फुट्नको लागि होइन, बाध्यताको साथ अर्को शक्ति पनि हामीले बनाउनु पर्ने हुनसक्छ। केपी ओली चाहिँ नझुक्ने, बरु टुट्ने तर नझुक्ने पात्र त मैले के भन्नुपर्छ र तपाईँहरू यत्रो सङ्गत गरेको मानिस, त्यो मानिसलाई दबावमा पार्ने र एकताको लागि दबाब दिने, हाम्रो स्ट्रेन्थ देखाउने यो भावभूमि नै गलत भएन र? होइन, त्यो अब केपी ओली हामी पनि चिनेकै हौँ, उहाँ हाम्रो नेता हो, मित्र जस्तो पनि हो होइन। तर सवाल के हो भन्दाखेरि जोसुकै उहाँका त्यही कमजोरीले, तपाईँ अघि भन्नु त्यो कमजोरीले गर्दा नै पार्टीहरूले यहाँसम्म आइसकेको छ। सरकारको हालत यो भयो, 2/3 प्राप्त गरेको सरकारको यो हालत छ होइन। अहिले सरकार टिकाउनको लागि भोट माग्न बटुको लिएर चाहिँ राजेन्द्र महतसित भिख माग्न जानु परेको छ यसरी। त्यो हालत हो र नेकपाको, एमालेकै पनि त्यो स्थिति होइन नि त, किन उहाँको जुन कार्यशैली हो कारणले हामी त्यहाँ पुग्यौँ। अरूका पनि कमजोरी भयो होला, त्यो करिब 2/3बाट 93मा आएको केपी ओलीको कार्यशैलीको कारणले मात्रै हो। त्यो अरूका पनि के भयो होला, तर के छ भने ती अरूका चिजलाई म्यानेज गर्न सकिन्थ्यो, तर बढी गुट उतैबाट भयो। किनभने मदन भण्डारी फाउन्डेसन नाममा तल वडासम्म कमिटी पहिलादेखि बनेकै थिए होइन, फटाफट बने। पार्टीको प्यारल संरचना जस्तो एउटा मदन भण्डारी फाउन्डेसन नाममा, एउटा नेकपा एमालेको नाममा, पछि एउटा नेकपाको नाममा, अर्को फाउन्डेसनको नाममा, एउटा प्यारल संरचना त तपाईँको त्यो त भएकै थियो, त्यो उहाँहरूले गरिरहनु भएको थियो। त्यसरी गल्ती हेर्नुहोस् के छ भने म चाहिँ यो कुनै आग्रह पूर्वाग्रहले होइन, यो कुन गुटमा छु भन्ने हिसाबले पनि होइन, जे भएको छ त्यस हिसाबले भन्दाखेरि गल्ती त्यतैबाट भएको छ बढी। अब अर्को चिज त्यस कारणले मैले के भन्छु भने यो अब उहाँलाई के लागेको थियो होला भने यो चाहिँ अब लताएर लगिहालिन्छ भन्ने लागेको थियो होला होइन। तर शक्ति निर्माण भएपछि त भएन नि त। हरेक ठाउँमा चाहिँ के भने अब त्यहाँ त पात्रहरू छन्, अब एउटा केपी ओली मात्रै होइन, त्यो त एउटा पार्टीको संरचना छ, अरू पात्र छन्। भोलि जिल्लामा चुनाव उठ्नु पर्ला, लड्नु पर्ला, जित्नु पर्ला। अब दुई ठाउँ फ्याक भइसकेपछि त अनि कसले जित्छ चुनाव? एउटा सरकारको रेपुटेसन त खराब छ होइन, पार्टीकै रेपुटेसनमा लडाइँ झगडा सारा यी सब गरेका छन्, खराबै छ। त्यसलाई मिलेर सम्हाल्नु पर्नेमा चाहिँ अझ फुटेर जाँदाखेरि त त्यो धराशयी बनाउने बाहेक कम्युनिस्ट आन्दोलन, त्यो तपाईँको वामपन्थी आन्दोलनलाई धराशयी बनाउने बाहेक त के बाटो हो र त्यो? उहाँलाई यस्तोहरू पनि लाग्यो हुनसक्छ नि, मसँग अथवा पार्टीसँग न्यु खोज्ने, पार्टीलाई तरवार हान्ने जो न्यु खोजुवाहरू छन्, यो तोरीको दानामा पनि चाहिँ नि पुवाल देख्नेहरू, तिनीहरू बाहिर भएपछि त पार्टी अकन्टक चल्छ होइन। हेर्नुहोस् त्यस्तो पनि सूर्य चिन्ह मसँग छ, नेकपा एमाले मसँग छ, जनताको बहुदलीय जनवाद सिद्धान्त मसँग छ, यो पार्टीले शानदार बहुमत ल्याउँछ। सुन्नु त्यस्तो भ्रम सुरुमा पर्या पनि हुनसक्छ।
अब तर के छ भने त्यो असाध्यै गलत भ्रम हो त्यो हैन। पहिलो कुरा त नेकपा एमाले भन्ने पार्टी भएर चुनाव जितिने नि जनता हुनु पर्यो हैन र। पार्टीको कुनै लोगो ट्याग नाम भएर त चुनाव जितिने होइन, कुनै चिन्ह भएर पनि चुनाव जितिने होइन, जनता हुनु पर्यो नि त। कि जनतामा हामीले कस्तो रेपुटेसन दियौँ, नेकपा एमालेको भन्नेको या नेकपा भन्नेको रेपुटेसन यो बिचमा हामीले 3 वर्ष 3.5 वर्षपछि कस्तो गयो त्यो प्रभाव। त्यसै एकीकृत हुँदा त जनताले मुड्किहाल्लान् जस्तो छ। अनि झन् फुटेर चाहिँ के भने जाँदाखेरि त्यो सम्भव हुन्न। एक दोस्रो कुरा मैले तपाईँले भन्नुभयो यी चाहिँ अरूको झमेलाबाट मुक्त हुन्छु भन्ने, यो चिज चाहिँ झन् गलत चिज हो। यो चाहिँ कुनै पनि पार्टीमा दलमा समाजमा जहाँ जानुहोस् तपाईँ त्यहाँ फरक विचारहरू हुन्छन्, त्यहाँ छलफलहरू हुन्छ, बहसहरू हुन्छ। हाम्रो हिस्ट्री कालदेखि भने चाहिँ बाधे बाधे जायते तत्त्वबोध, छलफल बहस गर्दा गर्दै तत्त्वबोध आउँछ। त्यो त सही कुरा निष्कर्ष निकाल्नको लागि त्यो जरुरी हुन्छ। उहिले चाहिँ के भने हाम्रो रामायण कालमा विभिन्न महाभारत कालमा चाहिँ हामीले के अरे राजाहरूले शास्त्रास्त्र गरेर 7 दिन 10 दिन शास्त्रास्त्र गरेर कुनै समस्या हल खोजेको देख्छौँ। अब यहाँ त शास्त्रास्त्र गरेर त कुरै छोड्नुहोस्, होइन यस्तो तपाईँले भने जस्तो अलिक गलत हुन्छ होला यसरी जाउँ न भन्यो भने त अब मिटिङमै आउनु छैन, पूर्वा गरेर राख्नुहोस्। बालुवाटारमै पनि तपाईँहरू मिटिङ गर्न जानु पऱ्यो होइन? भयो नि त्यहाँ पनि त्यसैले अब सुन्नुहोस्, अब हाम्रो केपी कमरेड हाम्रो योगदान दिएको त्याग गरेको नेता हो, जेल बस्नु 14 वर्ष होइन। के छ भने अब कतिपय उहाँका पक्ष राम्रा पनि छन्, तर सबभन्दा उहाँको कमजोर पक्ष के भने आलोचना नसुन्ने, अरूका कुरा नसुन्ने, सबै छलफल गरेर निष्कर्ष ननिकाल्ने, एकरो चाहिँ के भने निष्कर्ष निकालेर गलत निष्कर्षमा हिँड्ने खालको जुन बानीले गर्दा उहाँलाई पनि अप्ठ्यारो पारेछ, पार्टीलाई पनि अप्ठ्यारो पारेछ। उहाँलाई एउटा कुरा के लागेको रहेछ भने यो माधव नेपाल, झलनाथ खनाल यी साथीहरू मिलेर मलाई सरकारबाट पनि पार्टीबाट पनि निकाल्दैछन्। कसरी निकाल्छन्, कसरी त्यो त्यस्तो गलत चिज सुन्नुहोस् न। एउटा कुरा के हो भने यी सबै धेरै वाद विवाद बहस पछाडि हामीले भाद्र 26 गते स्थायी कमिटीले एउटा निष्कर्ष निकालेका थियौँ, यही धेरै विवाद नहोस् र यो पदको लागि सबै लडाइँ गरेका छन् भन्ने सन्देश पनि नजाओस् भनेर। त्यो भने 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने, महाधिवेशनमा उहाँ अध्यक्ष भइरहने, तर उहाँले आफूलाई करेक्सन गरेर यसरी चल्नुपर्ने होइन। अनि यो पार्टीलाई तलसँग प्यारालाल चिरा पार्ने हिसाबले यो फाउन्डेसनका चाहिँ सङ्गठन तल कसैले पनि नबनाउने, त्यो मदन भण्डारीको पनि नबनाउने, पुष्पलालको पनि नबनाउने, अरू कसैको नबनाउने भन्ने थियो नि त। त्यो चिज फलोअप भएर आएको भएदेखि त किन त्यो नै उहाँलाई कन्फिडेन्स होस् मलाई त्यस्तो गर्न खोजेको छैन साथीहरूले भन्ने हिसाबले त्यो गरियो होइन। तर अब ती सब पालना त राम्रो ढङ्गले भएन। त्यसकारणले के भन्छु भन्दाखेरि मैले अब तपाईँलाई अब यो सबै चिज यस्तो चाहिँ के छ भन्दा हुन्छ होइन, त्यो केही न केही त्रुटि नभइकन कसरी यहाँ पुग्यो। माधव नेपाल हुनु, झलनाथ खनाल हुनु, वामदेव गौतम हुनु या अमृत बोहरा हुनु, यो पुरानो पुस्ताको एउटा अनुभव खारिएको साथीहरू त्यहाँ हुनु त सम्पत्ति हो नि त। उनीहरूलाई प्रयोग गर्न जाने भने त त्यसलाई पार्टीलाई त त्यसले धेरै ठुलो एसिस्ट सहयोग पुर्याउँछ नि होइन र। अनि उनीहरूलाई चाहिँ के भने युज गर्न चलाउन, उनीहरूलाई चाहिँ के भने कामको जिम्मेवारी दिन, कसैलाई एउटा जिम्मेवारी दिने ल कमरेड तपाईँलाई यो गर्नुहोस् भन्ने त्यस्तो अध्यक्षले गरे भएदेखि त उहाँलाई त धेरै ठुलो मद्दत हुन्थ्यो नि त। तर यो समूहले उहाँलाई निरन्तर असहयोग गरिरह्यो नि त होइन? त्यस्तो होइन, के हुन्थ्यो त्यो त के छ भने सुरुमा सुन्नुहोस् न, सुरुमा चाहिँ के भने अब त्यो हिस्ट्रीतिर जाँदा यो टेलिभिजनमा लामो हुन्छ। त्यही त, त्यति लामो नि म जान चाहन्न, तर एउटा मात्र त्यस्तो तपाईँले भन्नुभयो जस्तो होइन होइन। पार्टीमा सुरुमा त्यस्तो होइन, सुन्नुहोस् त्यसपछि तिनै निर्णयहरूलाई लगेर सरकारले कार्यान्वयन गर्ने, सरकारको के महत्त्व? सुन्नुहोस् न, त्यस्तो असहयोग गरेको मात्रै पनि होइन, पछिल्लो कालमा टसल बढ्दै जाँदा कमी कमजोरी विभिन्न ठाउँबाट कतिपय भयो होलान्, बढी सरकारबाटै भएको हुन्छ। त्यो नेतृत्वदायी ठाउँ भएकोले उहाँले बढी समेट्नु पर्थ्यो, उहाँले बढी पहल गर्नु पर्थ्यो होइन।
अरूतिर काहीँ कमी कमजोर हुँदै भएन नि त म भन्दिनँ। हेर्नुहोस्, आज तपाईँ जुन यो संवादमा हुनुहुन्छ नि, संवादमा हुँदाखेरि चाहिँ नि पार्टी चाहिँ जुटाउनुपर्छ है साथी हो भनेर तपाईँ जुन लागिराख्नु भएको छ नि, एउटा कुरा बताइदिनुहोस्, माधव नेपाललाई चाहिँ अब केपी ओलीको त्यो जुङै देख्न नसक्ने, केपी ओलीले माधव नेपालको अनुहारै देख्न नसक्ने, यी दुईटा भनेको एक ठाउँमा रहन नसक्ने अवस्था पुग्या हो? होइन होइन, त्यो यदि त्यस्तो कसैले गर्नुहुन्छ भने त्यो अनावश्यक इगोको कुरा गर्नुहोस्। त्यो झलनाथ खनालको वक्तव्य पनि मैले देखाएको छु, त्यो अनावश्यक इगो तपाईँहरू छोड्नुहोस् भनेर। यो अनावश्यक इगोको कुरा गर्नुहोस्। लडाइँ गरिरहेका शक्तिहरूको बिचमा पनि वार्ता संवाद कुराकानी भएर हुन्छ। भियतनाममाथि अमेरिकाले त्यति ठुलो चाहिँ आक्रमण गर्यो, त्यति धेरै ठुलो धनधनको क्षति गरेको थियो। अहिले भियतनाम अमेरिका मित्र देशहरू छन् होइन, बरु भियतनामको चाइनासित कम्पिटिसन। चाइना भियतनाम स्वतन्त्रतालाई चाइनाले सहयोग गरे, अमेरिकाले आक्रमण गरे हो नि त। किन पोलिटिक्समा के छ भने पोलिटिक्समा यी सबै चिज एउटै चिज सधैँ भइरहन्छ भन्ने छैन। कहिले झगडा पऱ्यो हामी, कहिले चाहिँ के भनेदेखि कन्फ्लिक्ट पनि भयो होला, तर जब मिल्ने भनिसक्यो त्यो सिध्यो। समीक्षा गरौँला इतिहासको कालखण्ड। अब त्यहाँ पनि तपाईँको इगो राखिरहनुहुन्छ भने त्यो लोकतान्त्रिक परिपाटी पद्धति होइन, लोकतान्त्रिक दिमाग होइन, त्यो सामन्ती दिमाग हो। र सामन्तले जस्तो त्यो कुरालाई राखिरहने त्यो चाहिँ के भने कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन। क्याटेगोरिकली कुरा गरौँ न, पार्टी एकता केपी ओली पनि चाहनुहुन्छ, तर माधव नेपाल बाहेक त्यो सम्भव छैन। त्यो कसैले चाहिँ के भने तपाईँको फलानलाई हटाउने तिलानलाई हटाउने भनेर चाहिँ पार्टी एकता सम्भव छैन। यो सबै सिनियर नेताहरू सबै संलग्न भएको युनिटी जरुरी हुन्छ। त्यो माधव नेपाल, झलनाथ खनाल, अमृत बोहरा, वामदेव गौतम, केपी ओली कसैले नि कसैलाई माइनस गरेर म युनिटी गर्छु या अर्को पार्टी खोल्छु भन्छ भने त्यो गलत चिज हो। माधव नेपाल पनि पार्टी एकता चाहनुहुन्छ, तर केपी ओली बाहेक त्यो पनि गलत हो। यदि त्यस्तो हो भने त्यो पनि गलत हो। मतलब र म त के भन्छु भने यहाँ चाहिँ के भने त्यो झलनाथ खनालले लेख्नुभएको वक्तव्य मलाई त्यो फेरि स्मरण गराउँछु। त्यो उहाँले एकदम ठिक प्रवृत्ति इङ्गित गर्नुभएको छ। यो गलत चिजको विरुद्ध जुझ्ने एउटा चिज हो, त्यो आवश्यक पर्छ, नेताहरूले जुझ्नुपर्छ, अरूले पनि जुझ्नुपर्छ। तर त्यसलाई बढाउँदै बढाउँदै लगाएर इगो एकअर्कामा चाहिँ इगो साध्ने, त्यो शत्रुता जस्तो साध्ने, एउटा अर्कोलाई चाहिँ नामेट गर्न खोज्ने होइन, निषेध गर्न खोज्ने यो प्रवृत्ति चाहिँ त्यो सामन्ती प्रवृत्ति हो। त्यो गलत हो, त्यो कसैले पनि राख्नु हुँदैन। त्यो जसमा भए पनि त्यो गलत प्रवृत्ति। आज माधव नेपाल र केपी ओली दुवैजना एउटै पार्टीमा एकै ठाउँमा बस्न नसक्ने अवस्था बने हो? त्यस्तो छैन, कुरा मिलेपछि सिद्धिन्छ। तर अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि हाम्रो पार्टीमा चाहिँ नि केपी ओलीले एउटा कोसिस चाहिँ के गर्नु भने यिनीहरूलाई लतार्छु, कमजोर पार्छु र चाहिँ नि त्यहाँबाट केही विचार मिल्ने अथवा त्यस्ता साथीहरूलाई आफूतिर ल्याउँछु जो रहन्छन् सानो टुक्रा चाहिँ सिपी मैनाली जस्तो अलग्गै भएर बस्छ, केही फरक पर्दैन भन्ने 42-43 जनाको सांसदहरूको समूह थियो तपाईँहरूसँग। आज 22-23 जनामा आइपुगेको छ, त्यो पनि कति हो? 22-23 पनि कति छ? केपी ओली क्रमशः जिततर्फ हुनुहुन्न र? होइन, त्यो सांसद भनेको सिङ्गो देशको चाहिँ के भने यो पार्टीको जुन ध्रुवीकरणको स्थिति छ नि त्यसमा सांसदको चाहिँ के भने निमित्त भूमिका सानो मात्रै हुन्छ, धेरै ठुलो भूमिका हुँदैन। त्यसमा पनि हाम्रो कतिपय समानुपातिकबाट आएका साथीहरू छन्, कतिपय अरू त्यस्तै त्यस्तै हिसाब किताब छ। अब त्यो घटेर 23 मात्रै त होइन, अब त्यहाँ पनि केही न केही मतभेद छ क्या, त्यहाँ केही मतभेद छ। त्यस कारण त्यो मतभेद कसरी आयो भन्दाखेरि अब त्यो अलिकति फुटेकै दिशासम्म जान्छ कि त्यहाँसम्म नजाउँ होला भन्ने केही साथीहरूले टिम एउटै हुँदाहुँदै पनि सही नगरेको पनि अवस्था छ। अहिले पनि उहाँहरू हाम्रै टिममा हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो सङ्ख्या अलिकति घटबड हुने चाहिँ स्थिति छ, तर त्यति ठुलो समस्या त्यो हो जस्तो मलाई लाग्दैन। त्यसले तपाईँहरू कमजोर हुँदै गएको सङ्केत त गर्यो नि? होइन होइन, कमजोर चाहिँ के भने तल कमजोर छैन। र अर्को कुरा जुन जुन शक्तिहरूले यहाँ प्ले गर्न खोजिरहेका थिए नि त्यो सबै चिज चाहिँ के भनेदेखि हाम्रो समग्रताको विपरीत ढङ्गले गइरहेको छ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली, उहाँलाई चाहिँ के भने 8 भरोसा दिने सबभन्दा ठुलो संस्था भनेको त प्रतिनिधि सभा हो। त्यो उहाँले विघटन गरेपछि आफै धेरै नै कमजोर हुनुभयो। किन प्रतिनिधि सभा जतिको चाहिँ सरकारको शक्ति अरू केही पनि होइन,
त्यो हामीले आफै विघटन गरिदिनु भयो। त्यसले के हो भने उहाँ त 100% हुनुहुन्थ्यो भने अब उहाँ कतिमा आउनुभयो भन्दाखेरि 25% मा आउनुभयो। उहाँको 75% शक्ति लुज भयो। हेर्नुहोस्, त्यो पुलिस सेना भन्नेलाई देखेर हामीले शक्ति ठान्नु हुँदैन। उहाँहरू त के भने जो सरकारमा आयो एउटा उसको आदेशअनुसार चल्ने शक्ति हो। त्यो पोलिटिकल के अरे तपाईँको आठ दिने शक्ति भनेको चाहिँ संसद थियो। संसद बिग्रनु भएपछि उहाँ आफै शक्ति हुँदै हुँदै जानुभएको छ नि। अब अनेकै चाहिँ के अरे फैसला, अदालतका फैसलादेखि लिएर अनेकौँ खालको तपाईँ हेर्नुहोस् रिजल्टहरू अहिले जब प्रतिनिधि सभा बिग्रनु भइसकेपछि त्यो सरकारलाई कसले गन्छ? उहाँले यो प्रतिनिधि सभा चाहिँ कसको उक्साहटमा भङ्ग गर्नुभयो? अब त्यो त्यसैले मैले त्यसलाई पनि के भन्छ एउटा इगो, बल्लाको भाव होइन। त्यस पछाडि अब त्यो चाहिँ अब कतिपय तत्त्वहरू यस्तो हुन्छन् देशको यो हाम्रो क्रान्तिका उपलब्धिहरूको रक्षा नचाहने, त्यसलाई उल्टाउन खोज्ने शक्तिहरू हुन्छन्। त्यस पछाडि देशको हित नचाहने शक्तिहरू हुन्छन् होइन। अब उनीहरूले चाहिँ के भने या क्रान्तिबाट बढारिएका शक्तिहरू भनौँ। अब उनीहरूले चाहिँ डाइरेक्ट आएर तपाईँलाई उक्साउनुपर्छ भन्ने छैन। अनेकौँ विङबाट तपाईँ हामी थाहै पाउँदैनौँ कसले मलाई उचालिरहेछ भन्ने। उनीहरूले के तपाईँ जस्तो शक्तिशाली मान्छे, तपाईँ जस्तो महान मान्छे, तपाईँ जस्तो भिजन भएको मान्छे, तपाईँ जस्तो चाहिँ राजनेता कहीँ झुक्ने हो? पेलेर लिएर जानुपर्छ। सिङ्गापुरमा त्यस्तै भयो, इन्डियामा इन्दिरा गान्धी यस्तै कुराहरू गर्छ होइन। हो त भन्ने लाग्न सक्छ, तर वास्तवमा चाहिँ किन त्यो हुँदैन। त्यसैले त्यसले चाहिँ आफूलाई बुमराङ गर्छ, ब्याकफायर गर्छ। त्यो भइरहेछ अहिले। त्यस्ता शक्तिले दुवै समूहलाई उचालेको हुनसक्छ। उचाल्न सक्छन्, तपाईँहरूको समूहलाई पनि उचाल्न सक्छन्, हामीलाई पनि उचाल्न। हामीलाई पनि के छ भन्दाखेरि अब यो पार्टी फुट्यो भनेदेखि पार्टी फुटाउनुहोस्, हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने खालको पनि आउन सक्छन् होइन। त्यस कारणले गर्दाखेरि ती शक्ति सबैतिर आउँछ, उचाल्ने सबैलाई उचाल्छन् उनीहरूले। एउटैले यो दुवैतिर उचालिरहेको हुन्छ। त्यो हामी थाहा पाउँदैनौँ। हामी चाहिँ के भने राम्रो एनालाइसिस नगर्दाखेरि हरेकलाई चाहिँ के भने फुलाएर तपाईँ जस्तो महान व्यक्ति भनिदिन्छ। ए म त महानै रहेछु भन्ने। अब हामी त सामन्तवादको स्थितिबाट आएका मान्छे हौँ। अब नेतालाई के लाग्छ म त महान, यत्रो ठुलो महानमा झुक्ने हो भन्ने पर्छ। अनि फाइट गर्दा गर्दै अनि सिद्धिने हो सबै। तर त्यही शक्तिले तपाईँलाई सलाई पनि दिन्छ, त्यही शक्तिले तपाईँलाई पेट्रोल पनि दिन्छ, सब दिन्छ। अनि फाइट गर्दा गर्दै त्यहाँ लगाए त्यसै आफू सबै सिद्धिने हो होइन। त्यो खालको स्थिति नहोस् भन्ने हो। र मैले यहीँनिर मैले के भनेको छु भने ल भन्नुहोस् तपाईँ। हजुर, यो नेकपा एमाले चाहिँ टुट्यो भनेदेखि चाहिँ फाइदा कसलाई हुन्छ, घाटा कसलाई हुन्छ? घाटा राष्ट्रलाई हुन्छ, जनतालाई हुन्छ, वामपन्थी आन्दोलनलाई हुन्छ, कम्युनिस्ट पार्टीभित्रका साथीभाइहरूलाई हुन्छ घाटा। फाइदा चाहिँ फाइदा त मैले अघि भने नि त, जस्तो 62-63 जनक्रान्तिका उपलब्धिलाई नामित गर्न खोज्ने या त्यो क्रान्तिबाट बढारिएका शक्तिहरूलाई फाइदा हुन्छ, देशमा अस्थिरता चाहने शक्तिहरूलाई फाइदा हुन्छ, गणतन्त्र विरोधी शक्तिहरूलाई फाइदा हुन्छ, परिवर्तन विरोधी शक्तिहरूलाई फाइदा हुन्छ। उनीहरूलाई देशको हित रक्षा, यो चाहिँ के भने तपाईँको स्थायित्व, त्यस पछाडि समृद्धि विकासको मतलब नभएका शक्तिहरूलाई फाइदा हुन्छ, तिनीहरूलाई फाइदा हुन्छ। यसबाट चाहिँ प्रधानमन्त्रीको भनाइ पनि जुन उहाँले भाषणमा पनि अभिव्यक्त गरिराख्नु भएको छ, फुटे पनि फरक पर्दैन, हामी शानदार बहुमत ल्याउँछौँ, आरामको जित हुन्छ, केही चिन्ता छैन भनेर। त्यो त सोमु शर्माको सातु भने जस्तो हो। त्यो सोमु शर्माको सातु भन्ने एउटा कथा थियो होइन। तपाईँले पढ्नु भएको चाहिँ छैन, हामीले बच्चामा पढेको हो, पढेको छ। त्यो सोमु शर्माको सातु चाहिँ एक घैँटा सातु माथि राखेर यो सातु बेचेर म चाहिँ बाख्रा किन्छु, त्यसले पाठा ब्याउँछ, त्यसले चाहिँ बेचेर घोडा किन्छु, त्यसले फलाना गर्छ, गाई किन्छु, फलाना हुँदै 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 बिहा गर्छु, सहनी आउँछ, अनि ठुलो सुनको घर हुन्छ, यो हुन्छ त्यो हुन्छ, त्यसले छोराछोरी रहन्छ, 1 लात्ती दिन्छु भनेर लात्तर दिँदाखेरि त्यो सातु फुटेर अनि आफ्नो मुखमा सबै झरेको थियो होइन। अनि न सातु छ, न केही गाई छ, न घोडा छ। त्यो कल्पना चाहिँ सोम शर्माको सातुको कथासित भएको सातुको घैँटो पनि फुट्छ। त्यो उहाँले बहुमत ल्याउनुहुन्न। के को बहुमत आउनु? कहाँको बहुमत आउँछ? यही पार्टी एकीकृत गरेर जहाँ त बहुमत त्यहाँ आउँदैन। अहिले बहुमत आउन भने त तपाईँको समानुपातिक निर्वाचन प्रणाली भएकोमा धेरै गाह्रो छ नि। बहुमत कसैको नै आउँदैन। यो पार्टी एकीकृत भएर जाँदाखेरि नि हाम्रो बहुमत आउँछ, ठुलो दल मात्रै हुने हो। कोसिस गरेर त्यो पनि त्यति यो यति सरकारका र यो पार्टीका जति फोहोर मैला अहिले यतिसम्म आएका छन् त्यसलाई पखाल पुखुल गर्न सक्ने हो भने ठुलो दल हुने हो।
के को बहुमत हुन्छ? यो बहुमत त्यस्तो उटपटाङ कुरा गरेर हुन्छ? एक थरी मानिस चाहिँ त्यसैले मैले तपाईँलाई के भनेको छु भने नि, एउटा भनेको छु, साथी नेताहरू रिसाउँछन् मसित। मैले के भने भन्दाखेरि यो अहिलेको जुन पहिलो पुस्ताको नेतृत्व छ नि होइन, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, हाम्रो चाहिँ के भने अब नेकपा एमालेमा है वामदेव गौतम, अमृत बोहरा सिनियर नेताहरू, उहाँहरू पहिला धेरै पुरानो पुस्ताको हो। अरू पार्टीमा नै होलान् छन्। अब अरूको पार्टीको म नाम लिन्न, म त्यो अधिकारी होइन अहिले होइन। तर मैले के भन्छु भन्दाखेरि यो पहिलो पुस्ता क्रान्ति गर्न सफल, क्रान्ति पश्चातको व्यवस्थापन असफल भयो। 7 सालदेखि हेर्नुहोस् न, बिपी कोइराला जस्तो हाइट भएको नेताले नेतृत्व गरेको क्रान्ति 7 सालको थियो। 7 सालदेखि 17 सालसम्म बिपी कोइरालाले काङ्ग्रेस, कम्युनिस्ट या लोकतन्त्रवादी शक्ति एक भएर चाहिँ यो परिवर्तनलाई सुदृढ गरौँ भनेको भए 17 सालको काण्ड दोहोरिँदैन थियो, आउँदैन थियो। तर उहाँले कम्युनिस्टलाई अडिटवादी ठान्नुभयो, कम्युनिस्टलाई बैरी ठान्नुभयो, राजासित घाँटी मिलाउन थाल्यो र राजाले चाहिँ मौका परेको बेला लातल दिए, सकियो, सिद्धियो होइन। नेतृत्वको असफलता हो नि त। 46 सालको परिवर्तनमा हेर्नुहोस् न, काङ्ग्रेस कम्युनिस्ट मिलेपछि परिवर्तन सब सजिलै भयो। तर त्यस पछाडिको म्यानेजमेन्ट व्यवस्थापन हेर्नुहोस् त, असफल होइन। विकृति, विसङ्गति, सारा चिजहरू, स्वार्थ केन्द्रित गतिविधिहरू, अनि माओवादीको द्वन्द्व उदायो, राजाले कु गर्यो, नेतृत्व असफल भयो नि व्यवस्थापन होइन र। 62-63 जनक्रान्तिको उपलब्धि हामी अहिले एक्सर्साइज गर्दैछौँ, यो पनि त्यही ठाउँ लान खोजिरहेछ। यो पनि नेतृत्व यहाँ सफल भएको स्थिति होइन यो। त्यसैले मैले के भनेको छु भने यहाँहरूले हिजो महान त्याग गर्नुभयो, तपस्या गर्नुभयो, जनतालाई चाहिँ के भने क्रान्ति, रिभोल्युसन, परिवर्तन दिनुभयो। अब हामी सधैँ पूजा गरौँला होइन। तर अब यहाँहरूले सम्मानित के अरे भएर यहाँहरूले चाहिँ अर्को पुस्तालाई छोडिदिनुहोस्, अभिभावक भएर बसिदिनुहोस्, अभिभावक भएर बसिदिनुहोस्। खोपीको देउता भनेर मान्छौँ, काम चाहिँ नि अरूलाई गर्नु होइन। खोपीको देउताले त केही सल्लाह पनि दिँदैन, उहाँले सल्लाह दिए पनि हुन्छ, अनुभव बताए हुन्छ होइन। अलि खोपीको देउतै जस्तो त अलि होइन, तर अभिभावक भएर बस्ने। किन व्यवस्थापन क्रान्ति पश्चात अहिले यो पोस्ट रिभोल्युसन म्यानेजमेन्टमा असफल भएको चाहिँ के भने हाम्रो जुन स्थिति छ त्यसलाई करेक्सन गर्नको लागि नयाँ पुस्ता जरुरी छ। यो अहिले तपाईँहरूको एकताको पनि जुन चर्चा, संवाद जुन चलिरहेको छ नि, चर्चाको सन्दर्भको पहिलो नम्बरको शर्त बुँदा यही रहन्छ। अहिले त हामी यो गर्दैनौँ। किन गर्दैनौँ भने अब नेतृत्वको सोच, शैली, तरिका आदि इत्यादि। अब मैले भने हामी त्यो सामन्तवादको चाहिँ युगबाट आएका मान्छे हौँ। सामन्तवादको विरुद्धमा क्रान्ति गरे पनि त्यो क्रान्ति आफै विरुद्ध गर्न बाँकी नै छ। आफ्नो चेतना चिन्तनमा पनि सबैमा छ होइन। अहिले त्यसैलाई एगु राखेर एकतै नहोला भन्ने हामीलाई डर छ। एकताको लागि चाहिँ त्यसैले अहिले एकता गरुन्जेल चाहिँ के भने त्यो हामी गर्दैनौँ। तर तत्पश्चात यो सबै चिज किन भयो भनेर समीक्षा गर्दा, मूल्याङ्कन गर्दा त्यो इस्युहरू आउँछ र 10औँ महाधिवेशनमा हामी त्यो इस्यु चाहिँ अगाडि लानुपर्छ। एकताको सन्दर्भमा चाहिँ नि प्रधानमन्त्रीको अस्ति एउटा वक्तव्य थियो, त्यो 6वटा बुँदाको एउटा बुँदा छ, 4 नम्बर बुँदा हो जस्तो लाग्छ मलाई। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भनेर गरिएको हस्ताक्षर फिर्ता लिइदिनुहोस्। त्यतिपछि त कुरा मिल्यो त, लिइदिनुहुन्छ अब होइन। त्यसमा के हो भने नि त्यो अलि एकपक्षीय कुरा हो। मैले त्यसमा के भनेछु पटक पटक उहाँहरूलाई भन्दाखेरि त्यो संसद विघटन गरेको सिफारिस पनि फिर्ता लिइदिनुहोस् होइन। संसद विघटन गरेको सिफारिस फिर्ता लिनुहोस् या संसद विघटन फिर्ता गर्नुहोस्। अरू सबै चिज निष्प्रभावी हुन्छ या फिर्ता पनि ल्याउँला। अब यहाँ कस्तो छ भने हिजो अघिल्लो पल्ट संसद विघटन गर्दाखेरि नै यो प्रतिनिधि सभा विघटन चाहिँ के भने यो प्रतिगमन हो भन्ने छ र एक हदसम्म त्यो सही पनि हो। किन हो भने जनताको सार्वभौम सत्ता प्रयोग गर्ने सर्वोच्च संस्था प्रतिनिधि सभा, जसले सरकार बनाएको छ, सरकारलाई आड भरोसा दिएको छ, जनताको शक्ति हो त्यो होइन। राज्य सत्ता सञ्चालन गर्नमा त्यो प्रयोग भइरहेको छ। त्यो संस्था विघटन गर्ने भने त्यो नर्मल कुरा होइन। हेर्नुहोस्, गम्भीर हो त्यो गम्भीर कुरा हो। अघि एउटा त्यो अहिलेको वाक्यमा एउटा जोडेर टुङ्गाउने मात्रै खोजेको मैले। अघि तपाईँ भन्नुहुन्थ्यो नि कि क्रान्तिमा चाहिँ हाम्रा नेताहरू सफल भएका हुन्, क्रान्ति पश्चातको राजनीतिक व्यवस्थापनमा असफल भएका हुन्। तपाईँ 7 देखि कुरा गर्दै हुनुहुन्थ्यो।
7को क्रान्ति 17मा पुगेर प्रतिगमनमा पुगेर टुङ्गियो, 46को 59मा गएर टुङ्गियो, यो 62-63को कहाँ पुगेर टुङ्गिन्छ? अब यसलाई हामीले सम्हाल्न सकेन भने त कुनै पनि ठाउँमा गएर टुङ्गिन सक्छ। यो यही ताल हो भने, पार्टीहरूको यही ताल, सरकारको यही ताल हुने हो भने र नेताहरूको यही ताल हुने, यो कुनै पनि ठाउँमा गएर यो चाहिँ पूर्णविराम लाग्न सक्छ। यो यसले दलीय व्यवस्था चाहिँ दलका नेताहरूकै कारण असुरक्षित रहेछ अथवा भनौँ दलीय व्यवस्था सञ्चालन गर्नको लागि यिनीहरूको क्षमता, खुबी, सिप रहेछ भनेर पनि प्रमाणित भएको उदाहरण हो यो? होइन, यो त मैले तपाईँलाई भने नि, अब यसलाई धेरै फुलबुट्टा लगाएर तपाईँको अब नेताहरूको असफलतातिर मात्रै नजाउँ। मैले के भने यसको एक्चुअल विश्लेषण के हो भने रिभोल्युसनमा सफल भएका नेताहरू पोस्ट रिभोल्युसन म्यानेजमेन्टमा असफल देखियो 7 सालदेखि आजसम्म कुरा गर्दा। त्यसपछि उहाँहरूको योगदान त्यसले घटाउँदैन। जे योगदान गर्नुभएको छ त्यसलाई उच्च सम्मान गर्ने र उहाँलाई अभिभावक बनाउने र पोस्ट रिभोल्युसन र निर्माणको चाहिँ व्यवस्थापन गर्न चाहिँ नयाँ पुस्तालाई जिम्मा दिनुपर्छ। नेपालको अहिलेको कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी मिलेर बनेको नेकपा, त्यहाँबाट अदालतको फैसलापछि बनेको फेरि आफ्नो आफ्नै ठाउँ घर फर्केको अवस्था, न माओवादी सग्लो रह्यो न नेकपा एमाले यति बेला व्यवहारिक रूपमा सग्लो छ। अबको बाटो भनेको चाहिँ पश्चिम बङ्गालको बाटो हो। अब मैले यहीँनिर यो एकताको बढी जोड दिइरहेको छु र मैले यो हाम्रो वरिष्ठ नेता झलनाथ खनालको स्टेटमेन्टको महत्त्व पनि यहीँनिर मैले बुझाएको छु। धेरै महत्त्वपूर्ण स्टेटमेन्ट हो त्यो। अब मान्छेले यसलाई कसैले खिचिटिउरी उडाए, कसैले के छ भने यो एकताको कुरा गर्ने चाहिँ यो चाहिँ के भन्दाखेरि अपराधी हो जस्तो कुरा गर्छन्। केपी ओलीसँग प्रभावित भएको कुरा पनि गरेका छन्। होइन, ती आफै प्रभावित छन्। त्यो जसले त्यो कुरा गर्छन् ती केपी ओली मार्गमा लागेका छन्। किन केपी ओली आफै चाहिँ के भने एकताको विरोधी नै हुनुहुन्थ्यो अस्तिसम्म, होइन र? उहाँले यस्तै सिर्जना गर्नुभयो, त्यसको एकता विरोध गर्ने त्यो त केपी ओली मार्ग हो नि। अनि तिनीहरू ठुल्ठुला कुरा किन गर्नु पऱ्यो यहाँ? त्यस कारणले गर्दाखेरि त्यो गलत कुरा हो। यो विभाजनको मार्ग चाहिँ क्रान्तिकारी हो भन्ने मूर्खता आफैमा त्यो पलायनवादी कुरा हो। मान्नु अहिले यो एमाले पार्टीभित्र यो समस्या उत्पन्न यहाँबाट भाग्ने, भोलि अर्को खोलेको पार्टीभित्र चाहिँ हुँदैन समस्या भने के थाहा? कुनै नेता निस्केला त्यस्तो? फेरि समस्या आउन सक्छ। फेरि समस्या आउँछ बाबा, आउन सक्छ। होइन, 100% तपाईँ लेखेर राख्नुहोस्, कुनै पार्टी खोल्नुहोस्, त्यही पार्टीभित्र फेरि त्यही समस्या उत्पन्न हुन्छ। ठिक ढङ्गले सञ्चालन नगर त्यहाँ बिटर हुन्छ, त्यहाँ त्यो एक्युट हुन्छ, अनि फेरि त्यहाँबाट पनि भाग्नु पऱ्यो। राजनीति छोडेर तपाईँ अरू समाजसेवामा जानुहोस्, त्यहाँ समाजसेवा पनि एउटा कुनै न कुनै त्यस्ता पात्रहरू देखा पर्छन्, अनि त्यहाँबाट पनि तपाईँ भाग्नुहोस्। अनि कहाँ चाहिँ तपाईँ गएर अडिनुहुन्छ? हरेक ठाउँमा भाग्नु पऱ्यो, पलायन हुनु पऱ्यो। अनि जोगी सन्यासी भएर कुटीमा गएर बस्नुहोस्, ती जोगी सन्यासी बिचमै पनि समस्या हुन्छ। अनि कहाँ भाग्नुहुन्छ? भाग्ने कि सङ्घर्ष गर्ने सवाल यहाँनिर हो। र जसले पार्टी फुटाउनुपर्छ भनिरहेछन् ती अब यो बाध्यताको उपज हुनसक्छ, किन बाध्यताको उपज रहरले पार्टी फुटाउने कुरा चाहिँ के भने त्यो भाग्ने कुरा नै हो। माधव नेपाल चाहिँ बाक्लो दाल खान चाहिँ एकदम लालायत हुनुहुन्छ। म त त्यस्तो ठान्दिनँ। उहाँलाई के छ भने सूचना उत्तरप्रदेश साथीहरूले भन्ने सूचना आदि इत्यादि कहिलेकाहीँ मिसइन्फर्म हुँदाखेरि अलि छिटो सेन्टिमेन्टमा आउने उहाँ नेता हो, त्यस्तो पर्न सक्छ उहाँलाई। तर समग्रमा उहाँले गलत मनसाय लिनुहुन्छ र त्यस पछाडि पार्टी फुटाउन लाग्नु भएको छ भन्ने चाहिँ म ठान्दिनँ। उहाँ पार्टी फुटाउनको लागि कमिटेड हुनुहुन्छ भनेर एक थरी मानिसहरू जो अब कतिपय चाहिँ के भन्दाखेरि गतिविधिले त्यस्तो हो कि भन्ने शङ्का भए तापनि अब त्यो गतिविधि चाहिँ के अरे अब यो के अरे संसद बिउताउनको लागि भएको भन्ने ढङ्गले बुझ्दा राम्रो हुन्छ। अघि म पश्चिम बङ्गालको कुरा गर्दै थिएँ। यो झगडा जारी रहँदाखेरि चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूको अवस्था भनेको पश्चिम बङ्गाल पथै हो। होइन, त्यो तपाईँको झगडा गर्ने सिद्धिने भने त कस्तो भने त्यो पथ त त्यही हुन्छ। तपाईँ त्योभन्दा इतिहासमा हेर्नुहोस् न, कृष्ण भने चाहिँ अहिले पनि सारा यो चाहिँ साउथ एसियामा पुजिने पात्र हो, होइन? उहाँ ऊ विजित मान्छे हो। हामीले आशीर्वाद दिएर पनि शत्रु छेम राघवे भन्छौँ। राघवले जसरी शत्रु छेय गर्यो त्यसरी शत्रु छेय तिमी सफल हो भन्ने हो। उसका शत्रु भने सबै मासिएका थिए, उसले सारा विजय प्राप्त गरेका थियो। त सिद्धियो कसरी? यदुवंश आपसी झगडाले सिद्धियो। यदुवंशी लडाइँ झगडा भन्छन् त्यसलाई। त्यसलाई त उनले टार्न सकेनन्। के टार्न सक्नु? अब आफू कमजोर भए, अब त्यो दृष्टिकोण चाहिँ के भने त्यो राम्रो ढङ्गले दिन पनि सकेनन्। एक आपसमा लडेर यदुवंश सिद्धियो।
त्यस्तो शक्तिशाली चाहिँ के भने साम्राज्य नै थियो त्यो कृष्णको त होइन र हो शक्तिशाली साम्राज्य अहिले कुनै पनि पछिल्ला यी अमेरिका चीन रुसभन्दा ठुलो साम्राज्य हो त्यो भने त्यतिखेरको अहिले तुलना गर्नुहुन्छ भने कम्पेरेटिभली अब त्यो साम्राज्य चाहिँ के भने आफै झगडाले सिध्यो भने त्यही ठाउँमा हो नि त बाटो त्यही हो नि यो अस्ति चाहिँ 5 जना पूर्व प्रधानमन्त्रीहरूको वक्तव्य आयो झलनाथ खनाल माधव नेपालको पनि त्यसमा हस्ताक्षर छ पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा डाक्टर बाबुराम भट्टराईको बडा इन्ट्रेस्टिङ त्यसमा दुईवटा वाक्य परेका छन् एउटा वाक्यले भन्छ नेपालमा अब छन् तीव्र रूपमा विदेशी हस्तक्षेप बढ्न सक्छ भनेर यस्तो चिज कहाँबाट देख्नुभयो तपाईँहरूले होइन अब उहाँहरू प्रधान मैले त अब यो ठाउँमा बसेर सबै त्यति धेरै भए पनि देख्ने कुरो भएन उहाँहरू त प्रधानमन्त्री भइसकेकोलाई देख्नुभयो होला नि त या केही देख्नुभयो कि या केही फिल गर्नुभयो कि होइन र नेपालमा फेरि हाम्रो कस्तो छ भने अब अलिकति स्वाभाविक अस्वाभाविक कतिपय ती गतिविधिहरू विगतदेखि नै हुँदै आएका पनि छन् र हाम्रो कस्तो हुँदो रहेछ भने अब त्यस्तो कुरा आफूलाई सहयोग भयो भने चाहिँ आनन्द मान्ने बुझ्ने नि त त्यही आफूलाई त्यसले सहयोग पुगाएन भने चाहिँ अनि यस्तो खालको पनि हुन्छ छ नेपालमा प्रवृत्ति क्या प्रवृत्ति छ अब अघिल्लो प्रतिनिधि सभा विघटन हुँदाखेरि शेरबहादुरले त्यसलाई सपोर्टै गर्नुभयो होइन र नेपाली कङ्ग्रेसको नेता शेरबहादुरले एक्चुअली त्यो पार्टीको प्रेसरले अलिअलि लिख उहाँ चाहिँ सडकमा निस्के जस्तो मात्रै भयो त्यो पनि त्यो आन्दोलनको रूपमा होइन चुनावको तयारीको रूपमा क्या ओडाको भेला गर्ने टोलको चाहिँ के सभा गर्ने भनेपछि त्यो चुनाव चाहिँ हुन्छ त्यसैको तयारीको लागि यो यसो आन्दोलनको नाम दिएर गर्ने ढङ्गले त्यो भयो उहाँ त्यसमा सपोर्टमै हुनुहुन्थ्यो अब अहिले चाहिँ के भन्दाखेरि अब यो के भने उहाँले दिएको आधारभूत रूपले ठिकै चिज भए तापनि त्यो एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो होइन आफू नेतृत्वमा भएको र त्यही चिज नदेख्ने ठिक हुने अरू भएको बेला त्यही चिज देख्ने हुनु भएन यदि देखिन्छ भने सबै भएको बेला देखिनु पऱ्यो र हामी हाम्रो देशको स्वाधीनता राष्ट्रिय एकता अखण्डता हाम्रो चाहिँ आत्मनिर्णयको अधिकारलाई रक्षा गरेर जानुपर्छ त्यसमा सबै नेताहरू एक ठाउँमा हुनुपर्छ त्यो म त के भन्छु भने 5 वटा पूर्व प्रधानमन्त्रीहरू इन्क्लुडिङ केपी ओली पनि त्यो ठाउँमा उभिनुपर्छ एउटा विदेशी हस्तक्षेपको कुरा छ अर्को चाहिँ के भन्छ भने यो राज्यलाई सहयोग नगर भनेर राज्यका निकायहरू अङ्गहरूलाई अपिल गरिएको छ पूर्व प्रधानमन्त्रीहरू भने त्यो आफै संस्था हो नि त होइन त्यस्तो अपिल गर्न मिल्छ हुन्थ्यो होइन सहयोग नगर चाहिँ अब भाषा के परेछ त्यो मैले राम्रो एनालाइसिस गरेर हेरेको छैन होइन सरकारलाई सहयोगै नगर भन्ने हो भने चाहिँ त्यो अहिले त्यति तहसम्म चाहिँ पुगेको छैन त्यो ठिक होइन तर गलत खालको काममा असंवैधानिक काममा सहयोग क्यारे नगर भन्ने हो भने चाहिँ त्यो एलर्ट गराएको हुन्छ यो अदालततर्फ औँला देखाइएको विषय हो होइन अब ककल्ला भने आउनु अब उहाँहरूको कुरा उहाँसित सोध्नु पऱ्यो तर मेरो एनालाइसिसमा के भने उहाँहरूले पक्कै पनि त्यत्रो पूर्व प्रधानमन्त्री भइसकेको साथीभाइहरूले अब अहिलेको स्थितिमा चाहिँ पुरै राज्यलाई नै सहयोग नगर भन्ने खालको त्यो पक्कै होइन भन्ने मलाई लाग्छ त्यो पूर्व प्रधानमन्त्री त्यो उहाँले चाहिँ के भने कुनै पनि सरकारले या अरू कुनै संस्थाले चाल्ने असंवैधानिक कदम गैर कानुनी कदम गलत कदमलाई सहयोग नगर भने होला त्यो पूर्व प्रधानमन्त्रीहरूको क्लबमा रहेका 3 जना माधव नेपाल र झलनाथ खनाल तपाईँहरूसँगै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड अस्तिसम्म तपाईँहरूसँगै एउटै पार्टी भन्नुहुन्थ्यो अहिले टाढा भए पनि विचार कार्यक्रमको हिसाबले सँगै हुनुहुन्छ 3 जनाको विचार त तपाईँ बुझ्नुहुन्छ नि उहाँहरूले तपाईँहरूसँग संवाद गर्नुभएको थिएन कि हामी यस्तो वक्तव्य जारी होइन अथवा उहाँहरू आफू स्वतस्फूर्त रूपमा जारी होइन त्यो कुनै संवाद भएको थिएन होइन हामीले पनि जारी भएपछि थाहा पाइआयो त्यो है कुनै छलफल संवाद यस्तो गर्छौँ उस्तो गर्छौँ के भन्ने हाम्रो चलन पनि छैन अरूले गर्यो भने सबैले त्यसलाई गाली गर्छौँ आफूले गरे त्यो ठिकै मान्छौँ होइन त्यो त्यस्तो चलन न छ नेपालको त्यसो भएले कुनै संवाद आदि इत्यादि केही पनि त्यसमा भएको छैन र मैले एनालाइसिस गर्दाखेरि उहाँले अब यति सिनियर साथीहरूले राज्यलाई सहयोग नगर भनेर आम जनता या आदि इत्यादिलाई उहाँले आह्वान गर्नुहुन्छ यति यो स्थितिमा भन्ने मलाई लाग्दैन र त्यो गरे भने त्यो गलत हो है
त्यो स्टेजमा नेपालको स्ट्रगल पुगेको छैन र उहाँले असंवैधानिक कदम नचाल, तिमीहरू नचाल, गैर कानुनी कदम नचाल र अरू चाल्नेलाई पनि सहयोग नगर भने हुनुपर्छ। संसदको विघटन त भइसकेको छ, मुद्दा अदालतमा विचाराधीन छ, तपाईँहरूलाई लागेको छ संसदको पुनर्स्थापना हुन्छ भनेर, प्रधानमन्त्रीलाई लागेको छ होइन चुनावतर्फ जान्छ भनेर, के होला अदालतले गर्ने कुरा होला। पुनर्स्थापना भएको परिस्थितिमा चाहिँ नि जो 146 जना सांसदहरूको हस्ताक्षरसहित शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो भन्ने छ, अदालतले त्यसै गरी फैसला दिन मिल्छ? अब मलाई त के लाग्छ भन्दाखेरि अदालतले संसद पुनर्स्थापना गर्ने हो र नियम कानुन संविधान सबै हेर्ने हो भने, प्र्याक्टिस सबै हेर्ने हो भने यो संसद पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। यदि अदालतले त्यो कुरालाई हेरेर निर्णय गर्ने पुनर्स्थापना कुनै विकल्पै छैन, एक। दोस्रो, तर प्रधानमन्त्री कसले तोक्ने भने त्यो संसदले हो होइन। अहिले हामीलाई स्वाद लागेर अदालतले प्रधानमन्त्री तोकेर पठाइदियोस् भन्ने पनि कतिपय हाम्रो दृष्टिकोण हुनसक्छ। तर त्यो भने के हो भने उही यो के भन्छ बुढी मरी भन्नुभन्दा काल पल्किरा भन्ने डर हुन्छ नि होइन। अब त्यो काल पल्किन अरू बेला पनि त्यही गरिदिन सक्छ अदालतले, अदालतको त्यो काम होइन। भनेपछि त्यो जुन रिट निवेदन परेको त्यो वाक्यांश त्यो त अब चाहिँ के भने साथीहरूले त्यतिखेर विघटनको उसमा सेन्टिमेन्टमा लेख्नुभयो होला होइन। त्यो भयो, अब त्यसलाई म गलत त भन्दिनँ, किन माग्नेले त बढी माग्छ नि त। तर त्यो त अदालत हो नि। सुन्नुहोस् न, माग्नेले त बढी माग्छ अदालतसित। राजनीतिक माग भइदिए एउटा कुरा हुन्थ्यो। सुन्नु त्यसैले अदालत होइन अदालतमा पनि त पोलिटिकल चाहिँ के भने इम्प्रेस्ड खालको मुद्दा हो यो। तर अदालतलाई यहाँनिर बढ्ता विवादमा पार्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दैन किनभने अदालतले चाहिँ कानुन नियम संविधान हेरेर निर्णय गर्यो भने त अब होइन। तर हिजै प्रधानमन्त्रीको जवाफ आइसकेको छ नि, कसरी चाहिँ प्रधानमन्त्री तोकेर पठाउन मिल्छ अदालतले भनेर। होइन, संसद पुनर्स्थापना हुँदैन भन्नुभएको छ उहाँले। संसद पुनर्स्थापना गर्नुपर्छ हुन्छ, संविधान हेरेर नियम कानुन हेरेर संविधान संसद पुनर्स्थापना कुनै विकल्पै छैन होइन। तर सरकार बनाउने फेरि संसदको टास्क हो। यो संसद पुनर्स्थापना भएपछि त्यो संसदले सरकार बनाउनुपर्छ। यो सामान्य कुरा हो, सामान्य हिसाब। र संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कति प्रतिशत ढुक्क? म 99% छु। किनभने यदि संविधान र कानुन हेर्ने हो भने अदालत त मैले कुनै डिक्टेट गर्ने या उनीहरूलाई प्रेसर दिने कुरा होइन कि, यदि अदालतले संविधान कानुन प्र्याक्टिस हेर्ने हो भने संसद पुनर्स्थापना विकल्पै छैन। संसदको पुनर्स्थापना भएपछि प्रधानमन्त्री केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ कि अहिले तपाईँहरू शेरबहादुर देउवा जो बोकेर हिँडिराख्नु भएको छ उहाँलाई पुनः बोकेर हिँड्नुहुन्छ? होइन, यो बोक्ने नबोक्ने भन्ने कुरा कस्तो हो भने हिजो जे गरियो त्यतिखेरको स्थितिको बाध्यात्मक अवस्था हो त्यो। अब परिस्थिति सुन्नु न भन्दैछु, किनभने संसद विघटन गर्न जाँदैछ सरकार भनेपछि त्यसलाई रोक्ने संविधानमा एउटै उपाय के हो भने वैकल्पिक सरकार यो संसद दिन सक्छ भन्यो भने रोकिन्छ। त्यो वैकल्पिक सरकार दिन सक्छ भन्ने पार्नको लागि शेरबहादुर देउवा पक्षमा म हस्ताक्षर गरेर राष्ट्रपतिलाई बुझाइयो होइन। संसद विघटन रोकियोस् भन्ने उद्देश्य हो नि त त्यो। रोकिएन। अब रोकिएन, नरोकिएपछि अब त विघटन भएपछि संसद पुनर्स्थापना होस् भन्ने उद्देश्य राखेर फेरि अर्को हस्ताक्षर बुझाएको होइन। हामीलाई कसैलाई प्रधानमन्त्री बनाउन या अरूलाई के गर्न भन्ने कुरा भन्दा पनि संसद यो लोकतन्त्रको आयु जोगाउनको लागि सबै गरेका कुराहरू हुन्। भनेपछि यो अब अहिले चाहिँ के भने मान्नु संसद पुनर्स्थापना भयो भने त्यस्तो अवस्थामा एमालेको आन्तरिक पार्टी जीवन के हुन्छ त्यसले यसमा निर्धारण गर्छ। पार्टी एक भयो भने एउटा खालको कोर्सबाट मुलुक सरकार जान सक्छ। पार्टी चाहिँ एक भएन र यही खालको स्थिति या योभन्दा खराब स्थितितिर गयो भने अर्को हुन्छ। पार्टी एक भयो भने केपी ओली नै प्रधानमन्त्री निरन्तर हुनुहुन्छ कि केपी ओलीको ठाउँमा अर्को पात्र? होइन, पात्रको कुरामा म अहिले जान्न, कुरो पनि नि त। पात्रको कुरामा जाँदाखेरि त्यो रौँचिरातिर जानु पनि हुँदैन। अहिले के हुन्छ भने यदि संसद पुनर्स्थापना भयो भने हाम्रो चाहिँ प्रयत्न भनेको चाहिँ नेकपा एमालेको उहाँ या अरू कुनै पात्र हुन सक्ला, एमालेको नेतृत्वमा सरकार लाने हामी कोसिस गर्छौँ। यदि सम्भव भएन भने जहाँ सहमति हुन्छ त्यही अनुसार जाला होइन। संसद यदि एक पार्टी एक भयो भने त्यसमा सिम्पल यो कुरा यसरी बुझौँ कि प्रधानमन्त्री बनाउनको लागि भनेर
शेरबहादुर देउवालाई प्रस्ताव गरिएको होइन कि संसद जोगाउनको लागि प्रस्ताव मैले बुझेको कुरा त्यही हो, मेरो स्पिड त त्यही हो। किनभने फेरि त्यो संसद जोगाउनको लागि पनि वैकल्पिक सरकार जरुरी थियो नि त। भनेको मतलब यसलाई यसरी बुझ्दा पनि भयो कि कम्युनिस्ट पार्टीहरूले काङ्ग्रेसलाई उपयोग गरेछन् भनेर पनि बुझ्दा भयो। होइन, उपयोग भन्ने होइन, उपयोग भन्ने त साझा सहमतिको आधारमा बनाएको चाहिँ दृष्टिकोण संसद जोगाउँ भनेर हो होइन। संसद जोगाउँ भन्ने साझा चिज हो, यो उपयोग मात्रै होइन त्यो। तर सवाल के हो भने त्यसको मूल उद्देश्य चाहिँ संसद जोगाउने नै हो। अन्त्यमा एउटा कुरा नत्र तपाईँ भन्नु न, अब एमाले चाहिँ के भने काङ्ग्रेसलाई प्रधानमन्त्री किन भन्छ भन्दैन नि त, पार्टीगत आफ्ना डिफरेन्सेस छन् नि, छैनन् र? एमाले त एमालेलाई प्रधानमन्त्री भन्छ नि त, कङ्ग्रेसलाई भन्यो। किनभने अब केपी ओली प्रधानमन्त्री चाहिँ कङ्ग्रेस भन्दा त प्रिय त हाम्रो केपी ओली नै प्रधानमन्त्री हुँदा हुन्थ्यो नि त। तर उहाँले संसद विघटन गर्न खोज्नु भएको र अब म चलाउन सक्दिनँ, म विश्वासमत दिन सक्दिनँ भन्नुभएको हुनाले अर्को अल्टरनेटिभ गभर्मेन्टको स्थिति छ, संसद विघटन नगर भन्ने नै प्रयत्न हो त्यो। अन्त्यमा बताइदिनुहोस्, एमाले टुट्छ कि फुट्छ? एमाले टुट्दैन पनि फुट्दैन पनि, एमाले जुट्छ। यस्तै अहिलेको जस्तै गरी होइन, अहिले त अलिकति लुचे धागोले जुट्ला सुरुमा, तर क्रमशः चाहिँ के भने मैले अघि भने नि एउटा, यो हामी पुस्तान्तरण गर्दै जाने हो भने यो कसिलो हुँदै जान्छ, यो जुटाइ कसिलो हुँदै जान्छ। जुट्ने शर्त चाहिँ? जुट्ने हाम्रो शर्त छैन। जुट्ने शर्त के भने जे एमाले हो त्यो एमाले कन्टिन्यू हुनु पर्यो। मतलब केपी ओली अध्यक्ष, तपाईँ निर्वाचित नवौँ महाधिवेशनको सचिव, त्यही कायम, त्यही कायम हुनुपर्छ भनेको जेठ 2 पार्टी नै त्यही हो नि। यो अरू केपी ओली अस्ति जुन पार्टी भन्नु त्यो त पार्टी होइन नि, त्यो त गुट हो। जुन पार्टी हो त्यही पार्टी आएपछि नै एमाले जुट्ने भयो। तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई धन्यवाद छ। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता भीम आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।